prove vectorically that a square equals to b square plus c square minus 2bc cos a. यो क्वेसन भनेको हामीले 11 क्लासमा प्रोपर्टिज अफ ट्रायंगलमा कोसाइन ल पढेका थियौं, जहाँ कोसाइन ल cos a इक्वल्स टु b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर अपन 2bc भनेर प्रुभ गरेका थियौं। अब यसैलाई हामी भेक्टर मेथडबाट पनि प्रुभ गर्न सक्छौं। यसका लागि वी हैव टु कन्सिडर अ ट्रायंगल ABC। अघि गरे जस्तै सपोज यो ABC एउटा ट्रायंगल छ, AB BC CA डाइरेक्सनमा हामी लियौं यसलाई। सपोज दैट अब भर्टेक्स A को अपोजिट साइड यो भेक्टर A लियौं, B को अपोजिट साइड भेक्टर B लियौं, अनि यो C को अपोजिट साइड भेक्टर C लियौं। सो अब क्वेसनमा हामीले यहाँ प्रुभ भेक्टोरिकली दैट इन एनी ट्रायंगल ABC भनेर पनि लेख्दा हुन्छ। त्यसैले कन्सिडर अ ट्रायंगल ABC such that साइडहरु लियौं, such that vector AB equals to side C, vector BC equals to side vector A, and vector CA equals to vector B. Then by vector addition, अब हामीले a स्क्वायर प्रुभ गर्नुपर्ने भएकोले हामीले साइड BC नै लिन्छौं। BC इक्वल्स टु भेक्टर BA प्लस AC हुन्छ फ्रम ट्रायंगल। साइड BC इक्वल्स टु BA प्लस AC, यो ट्रायंगल ल अफ भेक्टर एडिसनबाट। और BC भनेको साइड A भयो, भेक्टर A इक्वल्स टु BA, BA भनेको यो अपोजिट डाइरेक्सन भएकोले माइनस C भेक्टर लिन्छौं, अनि AC भनेको पनि अपोजिट डाइरेक्सनमा छ, त्यो भनेको माइनस B भयो। अब स्क्वायरिङ अन बोथ साइड गरौँ। स्क्वायरिङ अन बोथ साइड्स we get, दुवैतिर स्क्वायरिङ गरौँ। यो गर्दाखेरि भेक्टर A को स्क्वायर इक्वल्स टु माइनस C भेक्टर प्लस माइनस B भेक्टर को होल स्क्वायर भयो, और भेक्टर A को स्क्वायर इक्वल्स टु यो पुरै प्लस भएर भेक्टर C स्क्वायर प्लस 2B भेक्टर डट C भेक्टर प्लस भेक्टर B को स्क्वायर भयो। अनि भेक्टर A को स्क्वायर भनेको सिम्पली वी क्यान राइट A स्क्वायर, एन्ड भेक्टर C को स्क्वायर भनेको C स्क्वायर भयो, प्लस 2B डट C भनेको B र C भेक्टर को डट प्रोडक्ट यहाँनिर, यहाँबाट भेक्टर B आयो, यताबाट भेक्टर C आयो, यहाँनिर यो जुन हाम्रो यो छ एंगल, यो सब यसलाई हामीले यहाँबाट भेक्टर B आयो, यहाँबाट भेक्टर C आउँदाखेरि यहाँनिर बन्ने एंगल पाई माइनस A हुन्छ। त्यसैले यो बाई डेफिनेसन अफ डट प्रोडक्ट A डट B इक्वल्स टु AB cos थीटा वेयर थीटा इज द एंगल बिट्विन टु भेक्टर हुन्छ। त्यसैले यहाँबाट भेक्टर B आयो, यहाँबाट भेक्टर C आयो, यो दुईटैले यहाँनिर ठोकिएपछि एंगल पाई माइनस A बन्यो। सो 2BC cos पाई माइनस A हुन्छ, अनि प्लस B स्क्वायर यसो भयो, और A स्क्वायर इक्वल्स टु C स्क्वायर प्लस 2BC, यो भनेको माइनस cos A हुन्छ, cos पाई माइनस A प्लस B स्क्वायर भयो, अनि मल्टिप्लाई गर्दाखेरि देयरफोर A स्क्वायर इक्वल्स टु C स्क्वायर माइनस 2BC cos A प्लस B स्क्वायर। अब B स्क्वायरलाई अगाडि लेखेर राख्दा पनि हुन्छ, यतिकै छोड्दै पनि हुन्छ। दिस कम्प्लिट्स द प्रुफ। इन दिस वे वी क्यान प्रुभ दिस। यस प्रकार हामीले कुनै एउटा ट्रायंगलमा A स्क्वायर इक्वल्स टु B स्क्वायर प्लस C स्क्वायर माइनस 2BC cos A
properties of triangle को यो क्वेशनलाई भेक्टर मेथडबाट यसरी प्रुभ गर्न सकिन्छ. Now we have another question. In a right angle triangle ABC, a right angle at A, so that AB square plus AC square equals to BC square. हामीले यो प्रुभ गर्नु छ. त्यसका लागि let us construct a right angle triangle. यो right angle triangle छ. At A मा right angle भनेको छ. यो B भयो, यो C भयो. Let us suppose that AB equals to vector A and AC equals to vector B. हामीले AB square plus AC square equals to BC square प्रुभ गर्नु पर्ने छ. त्यसका लागि सल्युसन given a right angle triangle, a right angled triangle ABC such that angle A equals to 90 degree. किनकि right angle at A भनेको हुनाले we can write angle A equals to 90 degree. So let vector AB equals to A and AC equals to B, then by vector addition side BC equals to BA vector plus AC vector हुन्छ, or side BC vector equals to BA भनेको हाम्रो opposite of AB हुन्छ. त्यसैले we can write minus A, AC भनेको plus B हुन्छ. Squaring on both side गरौँ. यसलाई squaring on both side we get दुवैतिर स्क्वायरिङ गर्दाखेरि हामीले भेक्टर BC square equals to minus A plus B square, or BC square equals to A square minus 2AB plus B square हुन्छ. अब यहाँनिर लेखौँ BC स्क्वायर भनेको भेक्टर BC को स्क्वायर भन्नु र BC को स्क्वायरमा केही फरक हुँदैन. हामीले त्यसो लेख्न पाउँछौँ. सिमिलरली यो भेक्टर A को स्क्वायर भन्नु र A स्क्वायर भन्नु एउटै कुरो हो. अनि यसै गरी माइनस 2A डट B, A डट B भएकोले यहाँनिर हामीले डट प्रोडक्ट लाउन सक्छौँ. A डट B इक्वल्स टु AB cos थीटा. त्यसैले भेक्टर A र भेक्टर B ले यहाँनिर फर्म गरेको एंगल A छ. सो वी क्यान राइट 2 into AB cos A. Angle formed by the vector A and vector B is A. So A dot B equals to AB cos theta. Theta को ठाउँमा एंगल A छ. प्लस भेक्टर B को स्क्वायर भनेको सिम्पली B स्क्वायर, और BC स्क्वायर इक्वल्स टू A स्क्वायर माइनस 2AB cos 90 डिग्री प्लस B स्क्वायर, और BC स्क्वायर इक्वल्स टू A स्क्वायर माइनस 2AB इंटू 0 प्लस B स्क्वायर, और BC स्क्वायर इक्वल्स टू A स्क्वायर प्लस B स्क्वायर, किनकि 0 ले मल्टिप्लाई गरेपछि त्यो मिडल टर्म हराइहाल्छ. देयरफोर BC स्क्वायर इक्वल्स टू A स्क्वायर भनेको साइड AB को स्क्वायर हुन्छ, प्लस B स्क्वायर भनेको साइड AC को स्क्वायर हुन्छ. हामीले प्रुभ गर्नुपर्ने यही हो. दिस कम्प्लिट्स द प्रुफ. इन दिस वे वी क्यान प्रुभ AB स्क्वायर प्लस we have proved AB square plus AC square equals to BC square. Now again we have one question. Prove by vector method
cos a plus b equals to cos a cos b minus sin a cos a minus b गरौँ यसलाई फेरि हेर एकपल्ट प्रुभ बाई भेक्टर मेथड cos a minus b equals to cos a cos b plus sin a sin b यसलाई हामीले भेक्टर मेथडबाट प्रुभ गर भनेको छ निकै सजिलो बट भेरी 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 इम्पोर्टेन्ट क्वेसन यसको लागि एउटा हामी एउटा रेक्टेंगुलर एक्सिस ड्रा गरौँ x o x dash y y dash एउटा लाइन भेक्टर लियौं अनि अर्को लियौं सपोज OP and OQ be any two vector. Suppose that this vector makes an angle A with x-axis and OQ makes an angle B with x-axis. Then the angle between them will be अब दुईवटा भेक्टरको बीचको एंगल A minus B हुन्छ अब जे कुरा हामीले यहाँ फिगरमा भन्यौ त्यही कुरा एक्सप्लेन गर्छौं यसका लागि अब यो प्रुभ गर्नको लागि हामीले we draw PL and QM perpendicular PL and QM perpendicular on x-axis. Then the coordinates of the point P will be OL comma LP. Likewise, the coordinate of Q will be OM comma MQ. यस्तो हुन्छ अब फिगरमा हामीले जुन कुरा लेख्यौं त्यही कुरा गरौँ केही छैन निकै सजिलो क्वेशन छ फिगरमै भएको कुरालाई यहाँ एक्सप्लेन गर्ने हो अरु धेरै केही छैन यसमा सल्युसनमा यसरी लेखौं let XO X dash and YO Y dash be any two mutually perpendicular lines representing x-axis and y-axis. Let OP and OQ be any two lines such that angle XOP equals to A, comma angle XOQ equals to B and angle POQ equals to A minus B. दुईवटा भेक्टरको बीचको एंगल A minus B POQ किनकि हामीले cos A minus B प्रुभ गर्नु पर्यो भने यहाँनिर दुईवटा भेक्टरको बीचको एंगल A minus B लिने अनि A plus B प्रुभ गर्नु पर्यो भने दुईटा भेक्टरको बीचको एंगल A plus B लिनु पर्छ अब यो भइसकेपछि we draw PL and QM perpendicular on x-axis. Then the coordinates of P and Q will be OL comma LP and OM comma MQ.
रेस्पेक्टिभली यसो भयो। अब पी र क्यू को कोअर्डिनेट लेख्यौँ, ओ देखि एल सम्म एक्स एक्सिसतिर गयो, एल देखि पी वाइ एक्सिसतिर गयो, त्यसैले पी को कोअर्डिनेट ओएल कमा एलपी भयो एन्ड क्यू को कोअर्डिनेट ओ एक्स एक्सिसमा गएको डिस्टेन्स भनेको ओ देखि एम सम्म हो अनि वाइ एक्सिसतिर गएको लेन्थ एम देखि क्यू सम्म छ। सो द कोअर्डिनेट्स अफ क्यूबी ओएम कमा एमक्यू। अल्सो अब यसलाई हामीले कार्टेसियन फर्ममा यसरी पनि लेख्न सक्छौँ। अल्सो भेक्टर ओपी इक्वल्स टु भेक्टर ओपी इक्वल्स टु, अब यो इन राइट एङ्गल ट्रायङ्गल हामीले ओपिएल ट्रायङ्गलमा हेऱ्यौँ भने ओपिएल ट्रायङ्गलमा हेऱ्यौँ भने कस ए भनेको बी बाई एच ओएल बाई ओपी हुन्छ। त्यसैले ओएल को भ्यालु ओपी कस ए, किनकि पी को कोअर्डिनेट ओएल कमा एलपी छ। ओएल भनेको हामीले यहाँबाट के हेर्न सक्छौँ, यो क्रस मल्टिप्लाई गर्दाखेरि ओएल इक्वल्स टु ओपी कस ए हुन्छ। त्यसैले ओपी भनेको त्यो लाइनको लेन्थ अनि ए भनेको एङ्गल मेड बाई द लाइन ओपी विथ एक्स एक्सिस हुन्छ। त्यसैले यहाँनिर भेक्टर ओपी इक्वल्स टु ओपी कस ए कमा अनि इन द सेम ट्रायङ्गल, अब यही ट्रायङ्गलमा साइन ए भनेको हाम्रो पी बाई एच हुन्छ, पी भनेको एलपी अपन एच भनेको ओपी। त्यसैले एलपी को भ्यालु हाम्रो ओपी साइन ए हुन आयो। सिमिलरली द भेक्टर ओक्यू इक्वल्स टु, अब ओपी कस ए भएकोले यहाँनिर ओपी लाइनको लेन्थ हो भनेपछि यहाँनिर अर्को ओक्यू भेक्टर ओक्यूका लागि ओपी को ठाउँमा ओक्यू आयो। अब कस नै भयो। यो लाइन ओपीले एक्स एक्सिससँग बनाएको एङ्गल ए थियो, त्यसैले कस ए लेख्यौँ। ओक्यूले एक्स एक्सिससँग बनाएको एङ्गल बी भएकोले यहाँनिर हामी ओक्यू कस बी लेख्छौँ एन्ड अर्को कम्पोनेन्ट हाम्रो ओक्यू साइन बी हुन्छ। नाउ फ्रम फिगर, अब यो फिगरबाट फ्रम फिगर कस ए माइनस बी इक्वल्स टु, हामीले यस अगाडि फर्मुलामा प्रुभ गरेका छौँ, ए डट बी इक्वल्स टु एबी कस थीटा हुन्छ, वेयर थीटा इज द एङ्गल मेड बाई two vectors a and b, two sides a and b. So in this case cos a minus b, where theta is the angle between two vectors भए जस्तै यहाँनिर दुईवटा भेक्टरको बीचको एङ्गल cos a के अरे a minus b छ, त्यही भएर cos a minus b इक्वल्स टु यहाँनिरबाट के आयो त हाम्रो cos theta इक्वल्स टु a डट b अपन ab हुने भएकोले यहाँ cos a minus b इक्वल्स टु भेक्टर op डट भेक्टर oq upon OP dot OQ. Let it be 1, where OP and OQ are the magnitudes of the vectors OP and OQ हुन्छ। अब हामी के गरौँ, OP र OQ को डट प्रोडक्ट निकाल्दिउँ, त्यसपछि 1 मा सब्स्टिट्युट गर्दिउँ, फाइनली वी गेट द रिक्वायर्ड रिजल्ट। सो OP डट OQ इक्वल्स टु, अब ओपी भेक्टर हाम्रो अघि निकालिसकेका छौँ, ओपी कस ए कमा ओपी साइन ए डट ओक्यू कस बी कमा ओक्यू साइन बी हुन्छ। मल्टिप्लाई गरिदिउँ, यो मल्टिप्लाई गर्दा करेस्पोन्डिङ एलिमेन्ट मल्टिप्लाई हुन्छ, त्यो भनेको ओपी cos A dot OQ cos B plus OP sin A dot OQ sin B हुन्छ। Taking OP OQ common, cos A cos B plus sin A sin B आयो। Therefore OP dot OQ equals to from 1 cos A minus B, अब यो 1 मा यहाँनिर भ्यालु सब्स्टिट्युट गरिदिउँ,
cos A minus B equals to OP dot OQ cos A cos B minus sin A sin B हुन्छ whole upon OP dot OQ OQ cancel भयो therefore cos A minus B equals to cos A cos B minus sin A sin B. In this way we can prove the required result. यसरी हामी cos A minus B equals to cos A cos B minus cos A cos B plus sin A sin B prove भयो. अब similarly cos A plus B equals to cos A cos B minus sin A sin B पनि प्रुभ गर्न सक्नेछौँ. त्यसका लागि हामीले मात्र P र Q को कोअर्डिनेट चेन्ज गरिदियो भने बाँकी सेम यही प्रोसेसले अर्को पनि गर्न सकिन्छ. So that the median to the base of an isosceles triangle is perpendicular to the base. अब हामीसँग यस्तो क्वेसन छ एउटा ज्योमेट्रिकली प्रुभ गर्नुपर्ने. अब यसका लागि एउटा गिवन छ आइसोसेलेस ट्रायंगल. एउटा एबीसी एउटा आइसोसेलेस ट्रायंगल छ. सपोज एबीसीबी एनी आइसोसेलेस ट्रायंगल. सपोज यो दुईटा साइड इक्वल आइसोसेलेस ट्रायंगल भन्ने बित्तिकै दुईटा साइड इक्वल भएको ट्रायंगललाई हामीले सम्झिन्छौँ. अनि D is the midpoint of BC. D is the midpoint of BC हुने बित्तिकै यो साइड र यो पार्ट PD इक्वल्स टु DC हुने भयो. अनि we join AD. AD यो AB छ यो AC लिउँ. सपोज AB इक्वल्स टु भेक्टर A र AC इक्वल्स टु भेक्टर B छ. अब यो प्रुभ गर्नको लागि सल्युसन consider a triangle, consider an isosceles triangle. ABC such that AB equals to AC. Consider an isosceles triangle ABC such that AB equals to AC. दुईटा साइड छ. Let D be the midpoint of side BC. We join AD. Suppose that vector AB equals to A and AC equals to vector B. एउटा ट्रायंगल ABC लेट गर्यो हामीले आइसोसेलेस ट्रायंगल जसको AB र AC दुईटा साइड इक्वल छ. and D is the midpoint of BC so that BD equals to DC and we join AD where AD is the median of the triangle ABC. Now by vector addition side BC equals to in a triangle of vector addition लाई दिउँ यहाँनिर side BC equals to BA plus AC हुन्छ. BA भनेको हाम्रो माइनस AB हो प्लस AC भयो. therefore side BC equals to minus A plus B भयो. हामीले प्रुभ गर्नुपर्ने median is perpendicular to the base. Median to the base of an isosceles triangle is perpendicular to the base. यो AD is perpendicular to BC हामीले प्रुभ गर्नुपर्ने AD is perpendicular to BC. यो कुरा हामीले प्रुभ गर्नुपर्ने हो. अब यसका लागि पहिला BC निकाल्यौं अब AD निकाल्दियौं. AD र BC को दुईटैको डट प्रोडक्ट 0 आयो भने we say that AD is perpendicular to BC. Okay. Again in triangle ABD
vector AD equals to ABD triangle मा vector AD equals to AB plus BD हुन्छ. Therefore AD equals to AB भनेको vector A भयो plus BD. Let it be 1. Also in triangle ADC, vector AD equals to AC plus CD equals to AC भनेको vector B छ अनि CD भनेको minus एकछिन यसलाई CD नै राखौं plus CD नै भयो. Therefore AD equals to B plus vector B plus vector CD भयो. Let it be 2. Now adding 1 and 2, adding 1 and 2, we get 1 र 2 लाई एड गर्दियौ. 1 र 2 लाई एड गर्दाखेरि AD plus AD equals to vector A plus vector BD plus vector B plus vector CD हुन्छ. Or 2AD equals to vector A plus vector B plus vector BD. BD यो direction हो. BD equals to CD हुन्छ because D is the midpoint of BC. BD equals to DC हुन्छ. तर यहाँनिर BD equals to CD equal and opposite forces भयो. Equal and opposite forces भनेको यो CD भनेको minus BD गर्न मिल्छ यहाँनिर. Therefore AD equals to half of A plus B मात्र हुन आयो यहाँनिर. In this way vector AD equals to 1 by 2 A plus vector B भयो. Now अब हामीले प्रुभ गर्नुपर्ने AD is perpendicular to BC भएकोले AD dot BC यो दुईटैको डट प्रोडक्ट 0 निकाल्न सक्यौं भने we can say that AD is median. AD is perpendicular to base of an isosceles triangle. So vector AD dot BC vector equals to 1 by 2 vector A plus B dot vector BC भनेको हाम्रो A minus B छ, A plus B छ, minus A plus vector B छ. अब यसलाई मल्टिप्लाई गरौँ. This equals to 1 by 2 यसलाई vector B plus vector A लेख्न पाइयो dot यसलाई vector B minus vector A लेख्न पायौं. This equals to 1 by 2 vector B square minus vector A को स्क्वायर भयो. A plus B A minus B जस्तो छ. This equals to 1 by 2 vector B को स्क्वायर भनेको हाम्रो vector AC को स्क्वायर लेख्न पायौं minus vector AB को स्क्वायर भयो. यो भनेको 1 by 2 AC square minus AB square हुन्छ. This equals to 1 by 2 into 0 because AC equals to AB. AB र AC equal भएकोले यो 0 equals to 0. Therefore AD dot BC equals to 0. Hence the median of the isosceles triangle, median of the isosceles triangle is perpendicular to the base of the same triangle. त्यही ट्रायंगल को
बेससँग परपेन्डिकुलर हुन्छ. इन दिस वे we can prove the reason. We can prove that AD is perpendicular to BC. That is, the median of the triangle is perpendicular to the base of the same triangle. अब हामी भेक्टर ज्योमेट्रीको अर्को पार्टमा पुग्यौं, भेक्टर प्रोडक्ट. Vector product, the last part of the vector. Question लेखौं, define vector product. Let A and B be any two vector the vector product of two vectors is a vector denoted by A cross B, read as vector A cross vector B, and defined by vector A cross B equals to AB sin theta n cap, where A and B are the magnitudes of vector A and vector B, comma, theta be the angle between two adjacent vectors, comma, n cap be the unit vector perpendicular to the plane formed by the n cap be the unit vector perpendicular to the plane formed by vector A and vector B in the sense of right-handed screw system. जस्तो यो भेक्टर A छ, यो भेक्टर B छ. सपोज भेक्टर A भेक्टर B भयो, यो n cap भनेको unit vector perpendicular to the plane formed by A and B, and theta be the angle between two vector. A र B दुईटा adjacent vector छन्. theta भनेको angle between these two vector, दुईटा adjacent vector भयो. अनि यसरी adjacent भनेको either initial point same or terminal point same. अनि theta be their angle, and n cap is the vector perpendicular to the plane formed by vector A and B. A र B ले फर्म गरेको प्लेन सँग यो n cap के हुन्छ, परपेन्डिकुलर हुन्छ. र यो यसले राइट ह्यान्डेड स्क्रू सिस्टम फर्म गर्छ. हामीले राइट ह्यान्डेड थ्रेसको जति लेन्थ लियो यहाँसम्म, त्यही लेन्थमा माथि युनिट n cap तिर माथि जाने हो, युनिट लेन्थ हुने गरी एउटा. अनि लेफ्ट ह्यान्ड तिर भयो भने क्रस प्रोडक्ट डाउनवार्ड हुन्छ. त्यसैले A क्रस B भन्ने बित्तिकै हामीले यो अपवार्ड गएको सोच्छौं. अलङ z एक्सिस तिरको भेक्टर हो भनेर हामीले सम्झनु पर्छ A cross B. In this way we can define vector as A cross B equals to AB sin theta n cap हुन्छ. This is the definition in angular form. Okay, भर्खरै हामीले लेख्यौं A cross B equals to AB sin theta
एन क्याप। अब यसमा हामीले मोडुलस लियौँ भने रिमार्क हेरौँ, यसमा हामीले मोडुलस अफ ए क्रस बी लियौँ भने वी फाइन्ड एबी साइन थीटा एन क्याप हुन्छ। मोडुलस सेपरेट गरिदिउँ, एबी साइन थीटा र एन क्यापलाई छुट्याइदिउँ। यो एबी साइन थीटा नै भयो अनि एन क्याप भनेको मोडुलस अफ 1। देयरफोर मोडुलस अफ ए क्रस बी इक्वल्स टु एबी साइन थीटा हुन्छ। एउटा रिजल्ट निकाल्यौँ। यसैबाट हामी अर्को रिजल्ट निकाल्न सक्छौँ। साइन थीटा इक्वल्स टु मोडुलस अफ ए क्रस बी अपन एबी, वेयर ए एन्ड बी आर द म्याग्निट्युड्स अफ द भेक्टर्स ए एन्ड बी। अनि अर्को रिजल्ट पनि निकाल्न सक्छौँ एन क्याप। यहाँबाट एन क्याप एन्ड एन क्याप भनेको युनिट भेक्टर परपेन्डिकुलर टु द प्लेन फर्मड बाई भेक्टर्स ए एन्ड बी विच इज अलङ जेड एक्सिस एन्ड दिस इक्वल्स टु भेक्टर ए क्रस बी अपन एबी साइन थीटा। देयरफोर एन क्याप इक्वल्स टु भेक्टर ए क्रस बी अपन एबी साइन थीटा भनेको त यहाँ मोडुलस अफ ए क्रस बी हो। सो वी क्यान राइट ए क्रस बी को मोडुलस और एब्सोल्युट भ्यालु अफ ए क्रस बी। त्यसैले दिस थ्री आर भेरी भेरी इम्पोर्टेन्ट रिजल्ट। ए क्रस बी भनेको हाम्रो एउटा एबी साइन थीटा एन क्याप भयो एउटा, अनि मोडुलस अफ ए क्रस बी भन्ने बित्तिकै एबी साइन थीटा भयो, अनि एन क्याप भनेको ए क्रस बी भेक्टर अपन मोडुलस अफ भेक्टर ए क्रस बी हुन्छ। इन दिस वे दिज आर द भेरी युजफुल रिजल्ट। पछि क्वेसन गर्ने बेलामा हामीले यी रिजल्टहरूको युज गर्छौँ। अब भेक्टर प्रोडक्ट 3 डाइमेन्सनल हुन्छ। त्यसैले सपोज एउटा भेक्टर ए इक्वल्स टु a1 a2 a3 छ, अनि अर्को भेक्टर बी इक्वल्स टु b1 b2 b3 छ। अब यसको क्रस प्रोडक्ट ए क्रस बी इक्वल्स टु हामीले यसरी लेख्न सक्छौँ a1 b1 a2 b2, यसरी मिलाएर लेखौँ a3 b3। अनि फर्स्ट दुईटालाई रिपिट गरौँ, ए क्रस बी a1 b1 a2 b2 a3 b3। फर्स्ट दुईटालाई रिपिट गरौँ a1 b1 a2 b2। अब यो मल्टिप्लाई गर्दाखेरि फर्स्टलाई छोडौँ, यसलाई यतिकै छोड्छौँ हामी। अनि डाउनवार्ड मल्टिप्लाई गर्दा पोजिटिभ, अपवार्ड मल्टिप्लाई गर्दा नेगेटिभ हुन्छ। बुझ्नको लागि सजिलो होला, त्यही भएर मैले यता ड्यास ड्यास गरिदिएँ। देयरफोर ए क्रस बी भनेको हाम्रो भेक्टर 3 डाइमेन्सनल हुने भएकोले दिस इक्वल्स टु a2 b3 माइनस a3 b2 कमा एउटा मल्टिप्लिकेसन सक्यो, a2 b3 माइनस अपवार्ड मल्टिप्लाई गर्दा a3 b2 भयो, कमा अब फेरि यस्तै a3 b1 माइनस a1 b3, फेरि अर्कोलाई a1 b2 माइनस a2 b1। In this way we can find the cross product of space vector। यस्तो a इक्वल्स टु a1 a2 a3 b इक्वल्स टु b1 b2 b3 दिएको केसमा a क्रस b निकाल्नको लागि हामीले यो फर्मुलाको रूपमा पनि युज गर्न सक्छौँ, अदरवाइज डाइरेक्ट कम्पोनेन्ट्सहरू लेखेर मल्टिप्लाई गर्न पनि सकिन्छ। यसै गरी हामीले यदि यो स्पेस भेक्टरलाई इन टर्म्स अफ डिटर्मिनेन्टबाट पनि एक्सपान्ड गर्न सक्छौँ। सपोज भेक्टर a इक्वल्स टु दिस एन्ड b इक्वल्स टु दिस छ, एन्ड दिस क्यान अल्सो बी रिटन एज a1i प्लस a2j प्लस a3k, अनि दिस इक्वल्स टु b1i प्लस b2j प्लस b3k हुन्छ इन डिटर्मिनेन्ट फर्म। देन भेक्टर a क्रस भेक्टर b इक्वल्स टु इन टर्म्स अफ डिटर्मिनेन्ट, यहाँ फर्स्ट रोमा हामी ijk लेख्छौँ, अनि फर्स्टमा a अगाडि आएकोले a का कम्पोनेन्टहरू a1 a2 a3 अनि b1 b2 b3। अब यसलाई मल्टिप्लाई गर्यो भने यो a2 b3 डाइरेक्ट गरेँ मैले, यो फर्स्ट एक्सपान्डिङ अलोङ r1 गर्दाखेरि
एक्सपान्डिङ अलोङ R1 गर्यो भने यो फर्स्ट कोलम हट्यो, फर्स्ट रो हट्यो, त्यो हट्दाखेरि A2 B3 माइनस A3 B2 I बिचमा माइनस हुन्छ, माइनस यो हट्यो, सेकेन्ड कलम हट्यो, अनि फर्स्ट रो हट्दाखेरि A1 B3 माइनस A1 B3 माइनस B1 A3 भयो इन्टु भेक्टर J प्लस, अनि यो हट्यो, यताको हट्यो, थर्ड कलम पनि हट्यो, फर्स्ट रो पनि हट्दाखेरि हाम्रो A1 B2 माइनस A2 B1 इन्टु K भेक्टर भयो। Therefore, vector A cross B equals to A2 B3 minus A3 B2 into vector I plus लेखेर हामीले यो B1 A3 minus A1 B3 into vector J plus A1 B2 minus A2 B1 into vector K। यसरी डिटर्मिनेन्टको माध्यमबाट पनि हामीले A क्रस B क्रस प्रोडक्ट अफ टु भेक्टर निकाल्न सक्छौं। अब योसँग रिलेटेड विभिन्न प्रोपर्टीहरू हाम्रो बुकमा प्रुफ गरिदिएको छ। यु क्यान सी फ्रम देयर प्रुफहरू जस्तो इन जनरल A क्रस B इज नट इक्वल्स टु B क्रस A हुन्छ, अनि यसको एसोसिएटिभ प्रोपर्टीहरू, डिस्ट्रिब्युटिभ प्रोपर्टीहरू सब हाम्रो बुकमा गरिदिएको छ। अब जब हामी ज्योमेट्रिकल इन्टरप्रिटेसन अफ क्रस प्रोडक्ट, geometrical interpretation of cross product or vector product, vector product को geometrical interpretation के हुन्छ त्यो गरौँ। अब हामी let OA and OB be any two vectors. Let OA equals to A and OB equals to B, and n cap, this is the unit vector perpendicular to the plane formed by A and B, and theta be the angle between OA and OB vector। अब जे हामीले त्यहाँ कन्स्ट्रक्ट गर्यौं यही कुरालाई एक्सप्लेन गरौं। Let OA equals to A and OB equals to B be any two vectors. Let theta be the angle between vector A and vector B, comma n cap is the unit vector perpendicular to the plane formed by vector A and vector B. We now complete the parallelogram ABCD. We now complete the parallelogram OACB. यहाँनिर एउटा यसो लाइन ड्रा गरौँ, यसरी कम्प्लिट गर्दियौं। सपोज दिस vertex C छ। We now complete the parallelogram OACB and we join AB. A र B लाई जोइन गर्दियौं। Complete the parallelogram OACB and we join AB. Then
from figure, area of parallelogram OACB equals to 2 into area of triangle OAB equals to 2 into, in grade 11 area of parallelogram area of triangle equals to हामीले पढेका थियौं area of triangle equals to AB sin C अनि or BC sin A or CA sin B। 11 क्लासको प्रोपर्टिज अफ ट्रायंगलमा हामीले यो कुराहरु प्रुभ गरिसकेका छौं। एरिया अफ ट्रायंगल इक्वल्स टु AB sin C पनि हुन्छ और BC sin A पनि हुन्छ और CA sin B पनि हुन्छ। त्यसैले अब यो ट्रायंगलमा अब AB sin C भन्यो भने हामीले एकछिन हेर्न सक्छौं। सपोज यो ट्रायंगल ABC मा यो भर्टेक्स A यो साइड A सरी यो साइड B यो साइड C अनि साइन C लिँदाखेरि एंगल C लिँदाखेरि हामीले त्यसको एडजेसेन्ट साइड लिन्छौं। जस्तो AB sin C भन्यो भने हामीले यहाँनिर लिने एंगल भनेको C छ अनि C को एडजेसेन्ट साइड A र B भएकोले AB sin C भयो। अब त्यसैगरी यहाँनिर एरिया अफ ट्रायंगल OAB भन्यो भने त्यसको एडजेसेन्ट साइड लिनु पर्यो हाम्रो। त्यो भनेको यहाँनिर OA डट OB sin थीटा हुन्छ। OA डट OB sin थीटा यो भनेको 2AB sin थीटा आयो। एरिया अफ ट्रायंगल इक्वल्स टु 2AB sin थीटा। ए सरी यहाँनिर 1/2 लेख्न छुट्यो सरी यो AB 1/2 AB sin C 1/2 BC sin A अनि 1/2 CA sin B। एकचोटी फेरि बुझ्नु होला यसलाई। इन ग्रेड 11 हामीले एरिया अफ ट्रायंगल इक्वल्स टु हाफ अफ AB sin C हाफ अफ BC sin A एन्ड हाफ अफ CA sin B भनेर पढेका छौं। अब यही कुरा यहाँ अप्लाई गर्दाखेरि एरिया अफ ट्रायंगल इक्वल्स टु 2 into half of OA into OB sin theta भयो। OA and OB are the two adjacent sides। त्यो गर्दाखेरि 2 यहाँनिर 2 into 1/2 AB sin थीटा भयो। 2 क्यान्सल भएपछि AB sin थीटा मात्रै हुन आयो। दिस इक्वल्स टु AB sin थीटा भनेको अघि हामीले भर्खरै लेख्यौं A क्रस B को म्याग्निट्युड हो। अब हामी यो ज्योमेट्रिकल इन्टरप्रिटेसनलाई यसरी कन्क्लुड गर्न सक्छौं। Hence the vector product of two vectors A and B, vector A and B is a vector normal to the plane of normal, or you can say perpendicular, normal to the plane of vector A and B, plane of A and B, and whose magnitude is equal to the area of parallelogram and whose magnitude is equal to the area of parallelogram whose magnitude is equal to the parallelogram with magnitude of A and B as its adjacent sides. And area of parallelogram is equal to the magnitude of the cross product of
ए एन्ड बी हुँदो रहेछ। अब यहाँनिर एउटा रिमार्क हामीले थप्न सक्छौँ किनकि एउटा प्यारालोग्राममा दुईवटा ट्रायङ्गल हुन सक्छन्, त्यसैले एरिया अफ ट्रायङ्गल formed by two adjacent sides A and B, vector A and B equals to half of A cross B को modulus, half of the modulus of A cross B. यसैले टोटल एरिया अफ द प्यारालोग्राम मोडुलस अफ A cross B भयो भने प्यारालोग्राममा दुईवटा ट्रायङ्गल हुन्छ, त्यसैले half of the area of parallelogram equals to the area of triangle. Now we have the question, find the vector and the unit vector perpendicular to the following pair of vectors भनेको छ। अब यसमा हामीलाई निकाल्नु पर्ने एउटा A cross B निकाल्नु पर्यो, भेक्टर निकालो भनेको छ हैन, स्पेस भेक्टर दिएको छ दुईवटा, अनि युनिट भेक्टर परपेन्डिकुलर भनेको n क्याप निकाल भनेको। त्यसैले यसका लागि सबभन्दा पहिला लेट द गिवन भेक्टर्स बी भनौँ, लेट A इक्वल्स टु एउटा भेक्टर लिउँ यहाँनिर हामी 3i प्लस j प्लस 2k and vector b equals to 2i minus 2j plus 4k. Then अब a cross b निकाल्दाखेरि यसको लागि हामी this equals to, अब यसलाई अर्डर ट्रिप्लेटमा यसरी लेख्न सकिन्छ 3, 1, 2 अनि अर्को 2, -2, 4 यो भयो। अब यसको मिलाएर लेखौँ क्रस प्रोडक्टमा 3, 2, 1, -2 अनि 2, 4 छ। फर्स्ट दुईटालाई रिपिट गरौँ, 3, 2 भयो, 1, -2। अब यहाँबाट हामी यसको क्रस प्रोडक्ट निकालौँ। अब यो गर्नको लागि फर्स्टमा छोड्ने भनेको थियौँ अघि, यसरी पहिला डाउनवार्ड अनि अपवार्ड मल्टिप्लाई गर्दा नेगेटिभ हुन्छ, यसो भयो, यो भयो। दिस इक्वल्स टु अब 4 + 4 भयो, कमा अर्को 4 - 12 अनि अर्को -6 - 2। दिस इक्वल्स टु 8, -8, -8 भयो। देयरफोर भेक्टर A क्रस B equals to 8i minus 8j minus 8k भयो। In this way, the cross product of two vectors A and B equals to 8i minus 8j minus 8k भयो। यसरी हामीले A क्रस B equals to 8i minus 8j minus 8k निकाल्यौँ। अब युनिट भेक्टर परपेन्डिकुलरको लागि हामीले A क्रस B अपन मोडुलस अफ A क्रस B निकाल्नु पर्ने हुन्छ फर्मुलामा, त्यही भएर अब यसको मोडुलस पनि निकाल्दिउँ। एन्ड मोडुलस अफ A क्रस B इक्वल्स टु रुट ओभर 8 स्क्वायर प्लस माइनस 8 को स्क्वायर प्लस माइनस 8 को स्क्वायर हुन्छ। यो भनेको रुट ओभर 64 प्लस 64 प्लस 64, यो गर्दाखेरि 8√3 हुन आउँछ। नाउ युनिट भेक्टर परपेन्डिकुलर इक्वल्स टु युनिट भेक्टर, यहाँनिर हाम्रो एन क्याप हुन्छ, त्यो भनेको भेक्टर A क्रस B अपन मोडुलस अफ भेक्टर A क्रस B हुन्छ। दिस इक्वल्स टु A क्रस B भनेको हाम्रो 8i, 8 कमन झिक्यो भने i माइनस j माइनस k अपन 8√3 हुन आयो, 8 क्यान्सल, इक्वल्स टु 1/√3 इन्टु i माइनस j माइनस k,
which is the required unit vector perpendicular to the plane formed by the vectors a and b. यसरी हामीले n cap निकाल्न सक्छौं र a cross b पनि यसरी निकाल्न सकिन्छ. Find the area of the parallelogram determined by the vectors I plus 2j plus 3k vector and minus 3i minus 2j vector plus k vector. अब यसलाई हामी let कुनै एउटा नाम दियौ. Let vector a equals to vector I plus 2j plus 3k, and this can, in ordered split, we can write 1 comma 2 comma 3. Vector b equals to minus 3i minus 2j plus k equals to minus 3 comma minus 2 comma 1. अब यसको a cross b निकालौं अनि area of the parallelogram determined by these two vector भन्यो भने हामीले a cross b निकाल्यो, त्यसको म्याग्निट्युड निकाल्दियौ अनि म्याग्निट्युड जति आउँछ त्यो नै रिक्वायर्ड एरिया अफ द प्यारालोग्राम हुन जान्छ. त्यसैले नाउ भेक्टर a cross b इक्वल्स टु यो अर्डर्ड प्लेटहरुलाई मिलाएर लेखौं. 1 minus 3 2 minus 2 3 1. फर्स्ट दुईटालाई रिपिट गरौं. 1 minus 3 2 minus 2. फर्स्टलाई छोड्छौं हामी. डाउनवर्ड मल्टिप्लाई गर्दा पोजिटिभ, अपवर्ड मल्टिप्लाई गर्दा नेगेटिभ साइन हुन्छ. यसो भयो. यो आयो. दिस इक्वल्स टु 2 1 2 plus 6 comma minus 9 minus 1 comma minus 2 plus 6 भयो. This equals to 8 comma minus 10 comma 4. Therefore a cross b equals to 8 comma minus 10 comma 4. And अब यसको म्याग्निट्युड निकाल्दियौ. And magnitude of a cross b भनेको modulus of a cross b equals to root over 8 square plus minus 10 square plus 4 square. यो भनेको root over 64 plus 100 plus 16 equals to root over 100. यो 70 80 180 हुन आयो. Hence the area of parallelogram formed by vector a and b equals to root over 180 square units. एरिया भनेकोले हामीले स्क्वायर युनिटमा लेख्नुपर्छ. इन दिस वे अब एरिया अफ ट्रायंगल भन्यो भने हामीले हाफ अफ दी मोडुलस अफ ए क्रस बी गर्नेछौँ. एन्ड यस्तै किसिमले अरू टाइपका क्वेसनहरू पनि गर्न सकिन्छ.